जयमसी प्रिय मण्डली, तपाईहरु ज जसले यो भिडियोलाई हेर्नु हुँदैछ तपाईहरुलाई स्वागत छ। अनि म तपाईहरुलाई ख्रीष्ट येशूमा उहाँको आशिषलाई बोल्दछु। र म आज यो प्रसारणको माध्यमद्वारा एउटा छोटो सन्देश तपाईहरुको अगाडि बोल्दैछु। अनि यो सन्देशबाट म आज हाम्रो जीवनमा उब्जिएको यस्तो एउटा जिज्ञासा या एउटा यस्तो प्रश्नको बाइबलीय समाधान तपाईहरुको अगाडि मैले राख्ने प्रयास गर्दैछु। जुन जिज्ञासा या जुन प्रश्न चाहिँ हाम्रो जीवनमा त्यति बेला उत्पन्न हुँदछ जब हामी जीवनको कठिन परिस्थितिबाट भएर गइराखेका हुन्छौँ, या भनौँ हाम्रो जीवनमा यस्तो किसिमको घटनाहरू घटिराखेको हुन्छ जुन घटनालाई हाम्रो समझले अवलोकन गर्न सक्दैन या हाम्रो विवेकले त्यो घटनाहरूलाई बुझ्न सकिराखेको हुँदैन। हाम्रो यो संसारमा वरिपरि थुप्रै प्रकारको घटनाहरू घटिराखेको छ, अनि हाम्रो जिउने शैलीमा त्यो घटनाहरूको एउटा प्रभाव परेको हुन्छ। त्यो घटना कुनै पनि राजनैतिक घटना होस् या कुनै पनि प्राकृतिक घटना, अनि धेरैचोटि हामीले हाम्रो जिउने ठाउँमा हामीले जुन फैसलाहरू गर्दै गरेको हुन्छौँ, डिसिजनहरू लिँदै गरेको हुन्छौँ, त्यो पनि ती घटनाहरूको प्रभावको आधारमा भइराखेको हुन्छ। या भनौँ हामीले जीवनमा धेरैवटा डिसिजनहरू त्यो घटनाको आधारमा गरिराखेको हुन्छौँ जुन घटना हाम्रो वरिपरि घटिराखेको हुन्छ। हाम्रो जीवनमा जहिले पनि यो समझ र हाम्रो विवेकले हाम्रो वरिपरि घटिराखेको घटनाहरूलाई बुझ्ने प्रयास गरिराखेको हुन्छ, त्यसलाई अवलोकन गर्ने कोसिस गरिराखेको हुन्छ। तर कोही बेला हाम्रो जीवनमा यस्तो किसिमको घटनाहरू घट्छ या यस्तो किसिमको परिस्थितिहरू आइपर्छ जुन घटनालाई, जुन परिस्थितिहरूलाई हाम्रो समझले बुझ्न सक्दैन या भनौँ हाम्रो विवेकले त्यो घटनाहरूलाई अवलोकन गर्न सक्दैन, अनि त्यति बेला हाम्रो हृदयभित्र एउटा जिज्ञासा उत्पन्न हुन्छ, हाम्रो हृदयभित्र एउटा प्रश्न उत्पन्न हुन्छ जब हामी घटनामा नहुन पर्ने कुराहरू भएको देख्छौँ। इमान्दार मान्छेलाई अत्याचार भएको, सोझो मान्छेलाई षड्यन्त्र गरेर फसाएको, धर्मी जीवन जिउने व्यक्तिलाई कुनै नराम्रो रोग लागेको, अचानक मृत्युमा पुगेको, अनि दुष्ट काम गर्ने मान्छेहरूले उसको दुष्टतामा अझै उनीहरू फलिफाप हुँदै गएको, उनीहरू उन्नतशील हुँदै गएको, अनि त्यो नमिलेको घटनाहरूलाई घटेको देख्दै गर्दाखेरि हाम्रो हृदयमा प्रश्न आउँछ किन। अनि हामी मानव जाति, हामी स्वभावले ईश्वरलाई खोज्ने मान्छे, उहाँमाथि विश्वास गर्ने आस्था राख्ने मान्छेहरू, अनि त्यो परिस्थितिहरूमा त्यो घटनाहरूको बिचमा हामी गुनासो गर्छौँ, दुखेसो पोखाउँछौँ, अनि हामी निराश हुन्छौँ अनि भन्छौँ कि मलाई त पक्षपात भयो, मलाई त अन्याय भयो, म त हेपिएँ, मलाई नहुनुपर्ने कुरा भयो, अनि हामी भन्छौँ ईश्वरप्रति कि तपाईँले मलाई वास्ता गर्नु भएन, मलाई पक्षपात गर्नुभयो, अनि धेरै मानिसहरू त्यो ठाउँमा आएर ठोक्कर खान्छ, अनि उनीहरूले भन्ने गर्दछ कि मेरो लागि ईश्वर छैन रहेछ, वास्तवमा यो संसारमा मैले जस्तोसुकै जीवन जिउँदा पनि हुने रहेछ। तर प्रियहरू, यस्तो अवस्थाबाट भएर जाँदै गर्दा या यस्तो जिज्ञासा, यस्तो किसिमको प्रश्नहरू हाम्रो हृदयमा उत्पन्न हुँदै गर्दाखेरि परमेश्वरको हामीप्रतिको इच्छा के छ, त्यो घटनाहरूप्रति परमेश्वरको प्रतिक्रिया कस्तो छ, म आज तपाईँहरूलाई यो विषयमा केही कुरा बताउन लागिराखेको छु। बाइबलमा एकजना व्यक्ति छ जसको नाम आसाप हो, अनि यो आसाप भन्ने व्यक्तिले पनि यस्तै किसिमको जिज्ञासा, यस्तै किसिमको प्रश्न आफ्नो हृदयमा ल्याएको छ। भजन सङ्ग्रह 73 मा यदि तपाईँले पढ्नुभयो भने
यो व्यक्तिले बडो इमानदारसँग आफ्नो हृदयको विचारहरू खोलेको छ अनि के भनेको छ भन्नेदेखिलाई जब मैले दुष्ट मान्छेहरू चाहिँ आफ्नो मार्गमा फलिफाप भएको देखेँ, मानिसहरूले अहङ्कारसँग पाप गर्छ तरै पनि उनीहरूलाई केही हानि भएको छैन, वास्तवमा यस्तो मान्छेहरूलाई देख्दाखेरि मेरो हृदयमा पनि त्यो प्रश्न आयो, त्यो जिज्ञासा उत्पन्न भयो। अनि आसापले के भनेको छ भने त्यस्तो मान्छेहरूलाई देख्दाखेरि म डाही भएँ, मलाई यस्तो लाग्यो कि मैले इमानदार जीवन जिएर मैले धर्मी जीवन जिएर पनि केही फाइदा छैन रहेछ, जबकि समाजमा आज यस्तो दुष्ट मान्छेहरूले दुष्ट काम गर्दा पनि उनीहरू आफ्नो मार्गमा फलिफाप भइराखेको छ, अहङ्कार गर्दै उनीहरूले घमण्डसँग त्यस्तो दुष्ट काम गर्दछ। किन के परमेश्वरले यस्ता मान्छेहरूको वास्ता गर्नुहुन्न? तर शक्तिशाली कुरा आसापले अगाडि अझ के भनेको छ भने यो भजन सङ्ग्रह 73 पढ्दै जानुहोस्, 17 पदमा आइपुग्दा 17 के भनेको छ भने जब म परमेश्वरको पवित्र स्थानमा गएँ, जब म उहाँको पवित्र उपस्थितिमा पसेँ, तब मात्र मैले दुष्टहरूको अन्त कस्तो हुन्छ भन्ने कुरा मैले बुझ्न सकेँ, मैले थाहा पाउन सकेँ। अनि आज म तपाईँहरूलाई एउटा शक्तिशाली सत्यता यो बताउन चाहन्छु कि यदि आज तपाईँहरू पनि त्यो परिस्थितिबाट भएर गइराख्नु भएको छ, तपाईँको जीवनमा पनि नमिलेको घटनाहरू घटिराखेको तपाईँले अनुभव गर्नुहुँदैछ, तपाईँको हृदयमा पनि त्यो जिज्ञासा उत्पन्न भएको छ, या तपाईँको गाउँ या तपाईँको सहर या तपाईँको समाजमा पनि ती दुष्ट मान्छेहरूले थिचोमिचो गरेको अन्याय गरेको देख्नुहुँदैछ अनि तपाईँको हृदयमा पनि त्यो प्रश्न आउँदैछ भने आज म तपाईँहरूलाई एउटा सत्यता बताउन चाहन्छु, परमेश्वरको उपस्थितिमा जानुहोस्। उहाँको पवित्र स्थानमा जानु भएपछि तपाईँले एउटा सत्यतालाई थाहा पाउनुहुन्छ। वास्तवमा त्यो सत्यता के हो भनेदेखिलाई यो संसारमा हाम्रो आँखाले जुन घटनालाई घटेको देखि यो आँखाले त प्राकृतिक संसारमा अन्याय भएको देख्नु हुँदैछ, तपाईँको जीवनमा नहुनु पर्ने घटनाहरू घटेको देख्नु हुँदैछ, तर सत्यता चाहिँ के छ भने तपाईँले आँखाले देख्न नसकेको, समझले भ्याउन नसकेको अर्को पनि एउटा संसार छ, जुन संसारमा परमेश्वरले त्यही घटनाहरूबाट तपाईँको जीवनमा भलाइलाई ल्याउनुहुन्छ, त्यो प्रत्येक घटनाहरूबाट परमेश्वरले हाम्रो जीवनमा भलाइलाई मैले त इमानदार जीवन जिएको थिएँ, मैले सोझो जीवन जिएको थिएँ, मैले मेरो राजाको विरुद्धमा मेरो मानिसहरूको विरुद्धमा बुराई कहिले पनि गरेको थिइनँ, तर पनि मलाई किन यो अत्याचार, किन मलाई यो अन्याय, किन यो पक्षपात,
दाउदलाई पनि त्यो कठिन परिस्थितिमा त्यो जिज्ञासा त्यो प्रश्न हृदयमा आएको थियो होला प्रियहरू। तर एक दिन जब दाउद त्यो सिंहासनमा पुगे जहाँ परमेश्वरले दाउदलाई राख्न चाहनुभएको थियो, दाउदले त्यो सिंहासनमा पुगेपछि दाउदले फर्केर आफ्नो जीवनको त्यो कठिनाइहरूलाई हेर्दाखेरि त्यो घटनाहरूलाई उसको समझले त त्यति बेला बुझेको थिएन, उसको आँखाले देखेको घटनाहरू त उसको निम्ति नमिलेको थियो, पक्षपात भएको थियो। तर त्यो महिमाको सिंहासनबाट उभिएर उसको जीवनको त्यो कठिन दिनहरूलाई फर्केर हेर्दा त्यो कठिनाइहरूभित्र परमेश्वरको भलोपनलाई उसले देखेको छ। यसै कारण भजन सङ्ग्रह 66 12 पदमा आइपुग्दाखेरि दाउदले भन्दछ, तर तपाईँले त मलाई प्रशस्तताको बेसीमा ल्याउनु भयो, तपाईँले त मलाई प्रशस्तताको ठाउँमा ल्याउनु भयो। सायद तपाईँको जीवनमा पनि दाउदको जस्तै अवस्था छ भने एउटै कुरा भन्न चाहन्छु, धैर्यताको साथमा उहाँको बाटो हेर्नुहोस्, उहाँमाथि भरोसा गर्नुहोस्, किनभने अदृश्य संसारमा परमेश्वरले त्यो घटनाहरूलाई तपाईँको भलाइको निम्ति हुनको लागि काम गर्नुहुँदैछ। प्रभु येशु ख्रीष्टको जीवनलाई हेर्नुहोस्, प्रभु येशु ख्रीष्ट जब सेवकाईमा हुनुहुन्थ्यो थुप्रै मानिसहरू येशुको पछि हिँडिराखेका थिए, येशुको चेलाहरूले के ठानेका थिए भनेदेखिलाई हामीले चाहिँ एउटा यस्तो नेता पायौँ जुन नेताले चाहिँ हामीलाई यो रोमीहरूको शासनबाट छुडाउनेछ, ऊ चाहिँ एक दिन हाम्रो राजा हुनेछ, हामी उसको क्याबिनेटमा हुनेछौँ, हामी यस्तो मिनिस्टर हुनेछौँ, इत्यादि सपनाहरू त्यो चेलाहरूमा थियो होला। त्यति बेलाको मानिसहरूले पनि येशूलाई एउटा क्रान्तिकारी नेताको रूपमा चिनेका थिए, यो व्यक्ति चाहिँ हाम्रो राजा बन्ने योग्य व्यक्ति हो भनेर ठानेका थिए, थुप्रै मानिसहरू येशूको पछि लागिराखेका थिए। तर एक दिन येशूको जीवनमा पनि येशूलाई मानिसहरूले षड्यन्त्र गरेर पक्रिँदछ, हेर्दा हेर्दै उनीहरूको नेता येशू जसलाई थुप्रै दोषहरू लगाइँदछ अनि कोराको चोटहरू बोकेर आफ्नै क्रुस बोकेर त्यो कलवरीको डाँडामा जानु पर्दाखेरि उसको पछि लाग्ने त्यो चेलाहरूले येशूलाई छोडेर भागे। येशू एक्लै हुनुहुन्थ्यो अनि येशूले त्यो कठिनाईलाई सामना गर्दै गर्दाखेरि त्यति बेलाको सबै मान्छेहरूको येशूप्रतिको प्रतिक्रिया चाहिँ कस्तो थियो भने, यो मान्छे हार्यो, यो मान्छेले चाहिँ हामीलाई यो रोमीहरूको शासनबाट छुडाउन सकेन, यो मान्छेको अन्तमा एउटा दुःखद मृत्यु भयो, चेलाहरूले त्यही सोचेका थिए। अनि येशूले पनि एउटा मानव समाजले त्यो घटनालाई अवलोकन गर्नु हो भने बुझ्नु हो भने येशूको हृदयमा पनि थुप्रै प्रश्नहरू आउन स्वाभाविकै थियो कि म त हेपिए, म त हारे, अन्तमा म त क्रुसमा मर्नु पर्दैछ, मेरो जीवन यतिमै सकियो। तर येशू त्यो सबै परिस्थितिभित्र उहाँ स्थिर बस्नुभयो, धैर्यवान बन्नुभयो अनि उहाँले त्यो कठिन परिस्थितिभित्र पनि मानिसको समझले हेर्दाखेरि एउटा हार एउटा मृत्युलाई सामना गर्दै गर्दाखेरि पनि येशू विजयी बन्नु हुँदै थियो। येशूलाई मात्र यो कुरो थाहा थियो, देखिने घटनामा एउटा हार एउटा मृत्यु भए तापनि म विजयी हुँदैछु। अनि येशूले यो कुरोलाई उहाँको पितासँग नजिकमा जाँदाखेरि सिकेका थिए। येशूले पनि पिताको घनिष्ठतामा जिएर नै त्यो कठिन परिस्थितिभित्र परमेश्वरको महिमालाई उहाँको पिताको सिद्ध योजना के छ भन्ने कुरालाई बुझ्न सकेका थिए, यसै कारण त्यो काम गरिराखेका थिए। अनि पिताले आफ्नो पुत्रको जीवनमा घट्न दिइराख्नु भएको त्यो नमिठो घटनाहरूभित्र पनि थुप्रै मानिसहरूको लागि एउटा भलाइलाई ल्याउनु भएको थियो, उहाँले त्यहाँनिर एउटा असल कुरालाई उत्पन्न गरिराख्नु भएको थियो। जुन कुराहरू येशूको चेलाहरूले बुझ्न नसक्दाखेरि ती चेलाहरूले येशूलाई छोडेर उनीहरू आफ्नै पेसामा फर्केका थिए, तर जब येशू पुनरुत्थान भए अनि ती चेलाहरू जब त्यो पुनरुत्थानमा सहभागी भए तब मात्रै ती चेलाहरूले येशूको राज्यको त्यो शक्तिको कुराहरूलाई बुझ्न सके। प्रियहरू,
सैतानले पनि येशूलाई क्रुसमा मर्दै गर्दाखेरि के सोचेको थियो भने मैले यसलाई मारे म विजयी भए। सैतानले पनि सोचेको थिएन वास्तवमा येशूको हारभित्र जित छ। तर येशूले त्यो कठिन परिस्थितिभित्र धैर्यताको साथमा त्यो सबै कुरोलाई सहेर परमेश्वरमा भरोसा गरे अनि येशू विजयी भए। हाम्रो लागि यो एउटा नमुना हो प्रियहरू। हामीलाई उत्साह दिने कुरा के छ भने आज म तपाईँहरूलाई शक्तिशाली कुरा भन्न चाहन्छु। यदि तपाईँ येशू ख्रिस्टलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ, यदि परमेश्वरले प्रतिज्ञा गर्नुभएको पवित्र वचनलाई पढ्ने व्यक्ति हुनुहुन्छ भने आज हाम्रो समाजमा यो संसारमा घटिराखेको घटनाहरूलाई देखेर या आफ्नै व्यक्तिगत जीवनमा पनि हाम्रो समाजले नबुझ्न सक्ने घटनाहरू घट्दै गर्दाखेरि पनि निराश नबन्नुहोस्। हृदयमा नकारात्मक विचारहरू उत्पन्न हुन नदिनुहोस् अनि जीवनलाई त्यो ठाउँमा तपाईँहरूले गिभअप नगर्नुहोस्। तपाईँको जीवनको त्यो ठाउँमा तपाईँहरूले सम्झौता नगर्नुहोस्। सत्यमा स्थिर बस्नुहोस्, परमेश्वरमा भरोसा गर्नुहोस्। म तपाईँहरूलाई यो भन्न चाहन्छु कि आज तपाईँको समझले, तपाईँको यो आँखाले देख्दै गरेको यो प्राकृतिक संसारको घटना जस्तै भए तापनि परमेश्वरले तपाईँको निम्ति आज अदृश्य संसारमा त्यो शक्तिशाली काम गर्नुहुँदैछ जसले यो संसारमा तपाईँको त्यो प्रत्येक घटनाहरूलाई भलोपनमा उत्पन्न गर्नुहुन्छ। सायद आज तपाईँको समझले त्यो घटनालाई अवलोकन गर्न सकेको छैन, तर एक दिन जब तपाईँ त्यो विजयी हुने ठाउँमा परमेश्वरले राख्न चाहनुभएको स्थानमा पुग्नुहुन्छ अनि त्यो महिमामा उभिएर जब एक दिन तपाईँले फर्केर तपाईँको जीवनको त्यो परिस्थितिलाई हेर्नुहुन्छ, त्यो ठाउँमा परमेश्वरको भलोपनलाई बुझ्न सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। जय मसीह।